मेरो बिरालोले ज्वाइँ लिएको छ है मेरो बिरालीले हेर्ने त मेरो बिराली ए राम्रो छ मेरो बिराली ए देखै जाऊ ज्वाइँ खो है ए ज्वाइँ खो है ल्या त ज्वाइँ नि ज्वाइँ मेरो बिरालोले ज्वाइँ लायो यहाँ छ ज्वाइँ हो ज्वाइँ ए यो ज्वाइँ भाग्छ तर ज्वाइँ चाहिँ हो है भाग्यो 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 ज्वाइँ भाग्यो तिम्रो बुढा भाग्यो त हो त्यहाँ ज्वाइँ सुत्यो तिमी यहाँ सुत्यो ज्वाइँ त्यो सुत्यो तिमी यहाँ सुत्यो ज्वाइँ आइज आइज ज्वाइँ ज्वाइँ यहाँ ज्वाइँ तिम्रो बुढा नि है तिम्रो बुढा है नि आइज ज्वाइँसँग जा ज्वाइँसँग ज्वाइँसँग जा ज्वाइँसँग जा ऊ ज्वाइँ ऊ त्यहाँ फर्किरहेको छ ज्वाइँले हेरिरहेछ ए हेर्नु त हेरिरहेछ हेर्नु त उफ त्यहाँ ज्वाइँले हेर ज्वाइँले हेरिरहेको ज्वाइँले हेरिरहेको हामी ज्वाइँ कति राम्रो ज्वाइँ नि यहाँ यो ज्वाइँ लिएर सुतेको छ मजाले सुतेको छ मेरो बिरालो तन्के तन्के आइज ज्वाइँ आइज ज्वाइँ आइज ज्वाइँ आऊ आऊ यता आऊ आयो ज्वाइँ पनि आयो ज्वाइँ पनि ज्वाइँ पनि ज्वाइँ पनि ल ज्वाइँ पनि आयो दुइटै ल ज्वाइँसँग हिँड्छ आइज ज्वाइँ ज्वाइँ लिएर आएको के यसले ज्वाइँ लिएर आएको यसले के यो ज्वाइँ लिएर आयो नि हेर्नु नि ज्वाइँसँग जा ज्वाइँ